नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2079 साल मक्सिर 9 गते शुक्रबार, ईस्वी सम्म 2022 नोभेम्बर 25 तारिक। यसै गरी आज मक्सिर शुक्ल द्वितीया तिथि सँगै अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना मतगणनाको अन्तिम नतिजा आउने क्रम जारी रहेको छ। अहिलेसम्म कुन कुन दलले जित हासिल गरे त अहिलेसम्म अग्रस्थानमा रहेका दलहरूको प्रतिक्रियासँगै प्रतिबद्धता के कस्तो रहेको छ त मतगणना चलिरहेका स्थलको अवस्थाको बारेमा जानकारी लगायत शुभ अभियानसँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्ने छौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। कास्कीमा कांग्रेस नेताको घरमा कार्यकर्ताहरूको अन्तर्घाती मुर्दाबादको नाराबाजी। बिदा भए म्यादी प्रहरी। प्रचण्डलाई ओली र देउवाको फोन दुवैको मिलेर जाने प्रस्ताव। बधाई र सम्वादलाई कांग्रेससँग प्रधानमन्त्रीको बार्गेनिङ अस्त्र बनाउन खोजेको एमालेको आशंका। रौतहटमा प्रभु शाह लगातार चौथो पटक विजयी। चुनावमा पराजित भएका महेश बस्नेतको विजय र्याली। जनताले 1-2 महिनामै आफूलाई मिस गर्न सक्ने महेश बस्नेतको तर्क। कपिल वस्तु 3 को कमा 7 मतले एमाले जितेपछि जसपाले गर्यो नाराबाजी। समानुपातिक मत एमाले 5 प्रदेशमा अगाडि, कांग्रेस र माओवादी 1-1 मा अगाडि। सुदूरपश्चिममा प्रत्यक्ष लडेर चुनाव जित्ने एक्ली महिला बनिन् रन्जिता चौधरी। प्रधानमन्त्रीमा आफ्नो दाबी भएको शशाङ्क कोइरालाको तर्क। मुलुक थप स्थिर अवस्थामा पुगेको अध्यक्ष ओलीको भनाई। जनता यथास्थितिको पक्षमा नभई परिवर्तनको पक्षमा देखिएको राजेन्द्र लिङदेनको भनाई। सोचेभन्दा फरक नतिजा आएको र अब कसको सरकार बन्छ भन्न सक्ने अवस्था नभएको माधव नेपालको तर्क। काठमाडौँका विजयी उम्मेदवारलाई बालेन शाहले दिए बधाई। विरासतको भाग्य फेर्न चाहन्छन् विद्या भट्टराई। र नसुध्रियारको चुनावमा देशैभरि घन्टी बस्ने ठूला दललाई रवि लामिछानेको चेतावनी। अब सुन्नुहोस् पूरा समाचार। कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 मा अन्तर्घातका कारण यसपटकको चुनावमा पराजय बेर्नु परेको भन्दै कांग्रेस कार्यकर्ताहरूले पूर्व जिल्ला सभापति कृष्ण केसीको घर अगाडि नाराबाजी गरेका छन्। कांग्रेस कार्यकर्ताहरूले हिजो बिहिबार साँझ पोखरा 13 बाँझपाटन स्थित केसीको घरमा पुगेर नाराबाजी गरेका हुन्। उनीहरूले एमालेसँग 70 लाख रुपियाँ लिएर केसीले अन्तर्घात गरेको आरोप लगाएका छन्। यस क्रममा उनीहरूले अन्तर्घाती मुर्दाबाद कृष्ण केसी पार्टी छोड भन्दै नाराबाजी गरेका हुन्। कास्की 1 मा केसी प्रतिनिधि सभा सदस्य उम्मेदवारको आकांक्षी रहेका थिए। उनको सट्टामा कांग्रेस कास्की सभापति किशोर दत्त बरालले टिकट पाएका थिए। आफूले टिकट नपाएपछि उनले बराललाई असहयोग गर्दै आएका थिए। कास्की 1 मा बरालले एमालेका मनबहादुर गुरुङसँग प्रतिस्पर्धा गरिरहेका छन्। मतगणना भइरहँदा उनी गुरुङसँग पराजित हुने अवस्था देखेपछि कांग्रेस कार्यकर्ताहरू विरोधमा उत्रिएका हुन्। यता कास्की 1 र 2 मा पनि कांग्रेसका दीपक गुरुङ माइला एमालेका वेदबहादुर गुरुङसँग पराजित भइसकेका छन्। कास्की 1 को 1 मा पनि एमालेका खगराज अधिकारीले सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेदवार दीपक कोइरालालाई पछाडि पारेका छन्। कांग्रेसको प्रभाव क्षेत्र मानिएको वडामै सत्ता गठबन्धनका उम्मेदवारहरूलाई मत नआएर हार्ने स्थिति हुनुमा केसीकै अन्तर्घातको कारण रहेको भन्दै कास्कीका कांग्रेस कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि मक्सिर 4 गते भएको निर्वाचन सुरक्षामा खटिएका 1,15,000 म्यादी प्रहरी अस्थायीको हिजो बिहिबार विदाई गरिएको छ। गृह मन्त्रालयले तयार पारेको विशेष सुरक्षा योजना अन्तर्गत निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी भर्ना गरिएको थियो। नेपाल प्रहरीले गत असोज 30 गते 77 वटै जिल्लाबाट 1,15,000 म्यादी प्रहरी भर्ना गरेको थियो। म्यादी प्रहरीलाई धन्यवाद तथा प्रमाणपत्र सहित विदाई गरिएको छ। निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गरिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेका छन्। हिजो बिहिबार दिउँसो प्रचण्डलाई देउवा र ओलीको बेग्लै समयमा फोन आएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। केपी कमरेडले सीएमलाई दिउँसो फोन गरेका थिए। एक आपसमा बधाई साटासाट भयो। केपी कमरेडले विगतमा जे जस्तो भए पनि अब समीक्षा गरेर मिलेर जान प्रस्ताव गरे प्रचण्डको सचिवालयले भन्यो। सीएमले गठबन्धनको नतिजा सबै
आइसकेको छैन, त्यसपछि मात्र कुरा गरौँला भने अरू केपी कमरेडले मिलेर जान राखेको प्रस्तावका विषयमा सीएमले कुनै जवाब दिएनन्। यस्तै प्रधानमन्त्री देउवा र प्रचण्ड बीच समेत बधाई साटासाट भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। चुनावको सबै नतिजा आएपछि गठबन्धनलाई अझ बलियो बनाएर लग्ने विषयमा प्रचण्ड र देउवा बीच कुराकानी भएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले एमाले अध्यक्ष ओलीले सहकार्यको प्रस्ताव राखेको भनेर गठबन्धनमा बार्गेनिङको अस्त्र प्रयोग गरेको आरोप लगाएको छ। ओलीले चुनाव जितेकोमा प्रचण्ड र शेरबहादुर देउवालाई बधाई दिन औपचारिक टेलिफोन गरेको बाहेक कुनै छलछाम नरहेको एमाले जानकारी दिएको छ। माओवादी अध्यक्ष प्रचण्डलाई ओलीले सहकार्यको प्रस्ताव राखेको भनी एकपक्षीय न्यारेटिभ स्थापित गर्न खोजिएको ओली निकट स्रोतले जानकारी दिएको छ। तत्काल माओवादीसँग कुनै पनि सहकार्यको सम्भावना रहेको समेत एमालेको भनाइ रहेको छ। स्रोतका अनुसार गठबन्धनको बहुमत आएको अवस्थामा प्रचण्डले प्रधानमन्त्रीको दाबी गर्ने र कांग्रेसले नदिए एमाले दिन लाग्यो भन्ने भाष्य स्थापित गर्न खोजिएको हो। यसअघि पनि कांग्रेससँग सिट बाँडफाँडका बेला पनि यस्तै फन्डा सिर्जना गरेर बढीभन्दा बढी लिन खोजेको सबैले बुझेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले नेताहरूले चुनाव जितेपछि एकअर्कालाई बधाई दिएको विषयलाई कतिपयले आफू अनुकूल मिडियाबाजी गरेको हुन सक्ने बताएका छन्। रिमालका अनुसार अध्यक्षज्यूले टेलिफोनबाट बधाई प्रचण्डजीलाई मात्रै होइन शेरबहादुर देउवालाई पनि पहिल्यै दिएका हुन्। देउवाजीलाई बधाई दिएको विषय मिडियामा आएन। नेताहरूबीच बधाई साटासाट गर्ने कुरालाई राजनीतिकरण गर्न जरुरी छैन। उनले चुनावको परिणाम नै आइ नसकेकाले एमाले कुनै पनि निर्णय नलिएको समेत प्रश्न पारेका छन्। रौतहट निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह विजयी भएका छन्। शाहले उनका प्रतिस्पर्धी अर्का स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवाललाई 7237 मतान्तरले पराजित गरेका हुन्। शाह यस क्षेत्रबाट निरन्तर जित्दै आएका छन्। उनको यो लगातार चौथो जित रहेको छ। 2064 सालदेखि शाहले यस क्षेत्रबाट प्रतिनिधित्व गर्दै आएका छन्। भक्तपुर 2 मा पराजयका बावजुद एमालेका चर्चित नेता महेश बस्नेतले हिजो विजय र्यालीमा सहभागी भएका थिए। पार्टीका प्रदेश उम्मेद्वारको विजय मनाउन तथा आफूलाई मत हाल्ने मतदातालाई धन्यवाद दिन र्यालीमा सहभागी भएको उनको तर्क रहेको थियो। बस्नेत विजयी उम्मेद्वारकै शैलीमा अबिरमाला लगाएर मतदातालाई अभिवादन गर्दै र्यालीमा हिँडेका थिए। समर्थकहरूले पनि उनको पक्षमा नाराबाजी गरेका थिए। र्यालीका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले हारलाई सहज रूपमा स्वीकारेको बताएका छन्। एमाले विरुद्ध 6-7 वटा पार्टी एकजुट भएर आएपछि प्रतिस्पर्धा कठिन भएको उनको भनाइ रहेको छ। उनले विजयी उम्मेद्वार दुर्लभ थापालाई शुभकामना दिएका छन्। 1-2 महिनामा नै जनताले आफूलाई मिस गर्ने परिस्थिति निर्माण नगर्न पनि उनले सुझाव दिएका छन्। कपिलवस्तु क्षेत्र नम्बर 3 को कमा मतगणना सकिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकर्ताले नाराबाजी गरेका छन्। उनीहरूले मतगणनामा धाँधली भएको भन्दै नाराबाजी गरेका हुन्। नाराबाजी भएपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। एमालेका अर्जुन केसीले 11735 मत ल्याएका छन्। त्यस्तै लोसपाका रविदत्त मिश्रले 11728 मत ल्याएका हुन्। केसी 7 मतले विजयी भएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मत परिणाम आउने क्रम जारी रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिलेसम्म 165 निर्वाचन क्षेत्र मध्ये करिब 80 प्रतिनिधि सभा तर्फका क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये धेरै स्थानमा कांग्रेसले जित हासिल गरेको छ। कांग्रेसले अहिलेसम्म जम्मा 31 प्रतिनिधि सभामा जित हासिल गरेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल लगायतका प्रभावशाली नेताले जित हासिल गरेका छन्। काठमाडौँमा कांग्रेसले आफ्नो गढ जोगाएको भए पनि कतिपय स्थानमा भने जित हासिल गर्न सकेको छैन। काठमाडौँका 5 क्षेत्रमा कांग्रेसले जित हासिल गरेको छ। कांग्रेस अहिले पनि 24 निर्वाचन क्षेत्रमा अघि नै रहेको छ। प्राप्त विवरण अनुसार कांग्रेस संसदको ठूलो पार्टी बन्ने देखिएको छ। समानुपातिक तर्फ पनि एमाले अग्रता लिए पनि कांग्रेसले पछाइरहेको छ। कांग्रेस पछि एमाले रहेको छ। एमाले अहिलेसम्म 18 स्थानमा जित हासिल गरेको छ। अध्यक्ष केपी शर्मा ओली सहितका 18 नेता अहिलेसम्म जित हासिल गरेका छन्। एमाले पनि 27 स्थानमा अघि रहेको छ। ती स्थानमा मतगणना अझै बाँकी नै रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका दोस्रो तहका नेताले भने पराजित भोग्नु परेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, केपी शर्मा ओली निकट मानिएका नेताहरू महेश बस्नेत पनि पराजित भएका छन्। गठबन्धन भएकै कारण आफूहरू पराजित हुनु परेको उनीहरूको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल सहित 9 क्षेत्रमा निर्वाचन जितेको छ। 9 स्थानमा अहिले पनि माओवादी केन्द्र अघि नै रहेको छ। माओवादी केन्द्रका पनि
प्रभावशाली नेताहरू पराजित हुन पुगेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ लमजुङमा नेकपा एमालेका उम्मेद्वारसँग पराजित भएका छन्। अर्का सहयात्री दल नेकपा एकीकृत समाजवादीले भने 7 स्थानमा जित हासिल गरेको छ। बाँकी 3 स्थानमा अग्रता कायम राखेको छ। सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले जित हासिल गरिसकेका छन्। सबैभन्दा पछि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँकै 4वटा निर्वाचन क्षेत्र सहित 6वटामा जित हासिल गरेको छ। सो पार्टीका सबै नेताहरू संसदमा नयाँ अनुहार हुनेछन्। चितवनमा रवि लामिछाने, ललितपुरमा तोसीमा कार्की सहित काठमाडौँका 4वटा निर्वाचन क्षेत्रमा सो पार्टीले जित हासिल गरेको छ। रापरपाले 3 र नागरिक उन्मुक्ति पार्टीले 1 निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बागलुङबाट जित हासिल गरेका छन् भने नागरिक उन्मुक्ति पार्टीकै नेताले स्वतन्त्र उम्मेदवारी दिएर बर्दियामा जित हासिल गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतका प्रमुख दलका शीर्ष नेताहरूले फराकिलो अन्तरले जित हासिल गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बाहेक सबैजसो पार्टीका अध्यक्षले चुनाव जितेका छन्। सुदूरपश्चिम प्रदेशका प्रतिनिधि सभा सदस्यतर्फ 16 र प्रदेश सभा सदस्यका लागि 32 निर्वाचन क्षेत्र रहेका छन्। अहिलेसम्म यहाँ प्रतिनिधि र प्रदेश दुवैमा आधा भन्दा बढी मत परिणाम सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको मत परिणाममा अहिलेसम्म यहाँ चुनाव जित्नेहरूमा पुरुषहरू मात्रै रहेका छन्। यहाँ चुनावमा ठूला दलहरूका अधिकांश पुरुष उम्मेद्वारहरू रहेका थिए। त्यही कारण पनि अहिलेसम्म महिला उम्मेद्वारहरूले जितेको खबर यहाँ सुनिएको छैन। साना दलहरूले महिला उम्मेद्वार बनाए पनि पराजय भएका छन्। तर कैलाली क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा भने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ विजयी भएकी छिन्। श्रेष्ठ सुदूरपश्चिममा प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षमा चुनाव लडेर जित्ने अहिलेसम्मको नतिजाले उनी एकमात्र महिला रहेकी छिन्। श्रेष्ठले पूर्व मन्त्री कांग्रेसका रामजनम चौधरीलाई 12,386 मतले हराएर चुनाव जितेकी हुन्। रञ्जिताले 30,404 मत ल्याइन् भने चौधरीले 18,081 मत मात्रै ल्याए। यहाँ श्रेष्ठले निकै फराकिलो मतान्तरले जितिन्। मक्सिर 4 गते भएको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा सदस्यका लागि विभिन्न दलबाट 4 जना महिला उम्मेद्वार बनेका थिए। प्रदेश सभातर्फ भने ठूला दलबाट महिलालाई उम्मेद्वार नै बनाइएन। संघका लागि नेकपा एमालेबाट डोटीमा गौरी ओली, कञ्चनपुर क्षेत्र नम्बर 3 मा पनि निरु देवी पाल, कञ्चनपुरको क्षेत्र नम्बर 1 मा माओवादीकी बिना मगर र कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता उम्मेद्वार रहेका थिए। उम्मेद्वार बनेका 4 महिला मध्ये 2 गौरी र निरु देवी पराजय भइसके। कञ्चनपुर क्षेत्र नम्बर 1 मा माओवादीकी बिना मगर एमालेका तारा लामा तमाङसँग 5,000 मतले पछाडि रहेकी छिन्। अहिलेसम्म हेर्दा प्रत्यक्षमा लडेर भारी मतान्तरले चुनाव जित्नेमा रञ्जिता पहिलो बनेकी छिन्। रञ्जिताको जितले सुदूरपश्चिमबाट संघीय संसदमा महिला प्रतिनिधित्व पनि गराउने भएको छ। श्रेष्ठ सञ्चारकर्मी रहेकी थिइन्। 2072 मा टिकापुर घटनापछि उनी निरन्तर श्रीमान रेशम चौधरीको न्यायका लागि संघर्ष गरिरहेकी छिन्। उनकै नेतृत्वमा पुस 19 गते नागरिक उन्मुक्ति पार्टीको जन्म भएको थियो। पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 बाट लगातार चौथो पटक प्रतिनिधि सभा सदस्यमा विजयी कांग्रेस नेता शशाङ्क कोइरालाले आफू दलको संसदीय नेता हुन उम्मेदवारी दिने र प्रधानमन्त्रीको दाबी गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यका लागि विजयी भएपछिका अवसोतीमा हिजो सञ्चारकर्मीहरूसँग बोल्दै कोइरालाले यो पटक प्रधानमन्त्रीको दाबी गर्ने धेरै देखिएको र आफ्नो पनि दाबी रहेको सुनाएका छन्। प्रधानमन्त्रीमा फेरि शेरबहादुर देउवा पनि लड्नुहोला, गगनजीको पनि दाबी छ, मेरो पनि रहन्छ। उनले भने अब मिलिजुली सरकार निर्माण हुने भएकाले त्यसको स्थायित्वका लागि ध्यान दिनुपर्ने अवस्था रहेको छ। युवाहरूलाई अघि बढाउनुको विकल्प नरहेको पनि उनले बताए। देशभर यसपटकको निर्वाचनले युवाहरूलाई अघि बढाऊ भन्ने सन्देश दिएको छ। उनका अनुसार त्यसलाई आत्मसात गर्नुपर्ने अवस्था राम्ररी बुझेको र जिल्लामा राष्ट्रिय लेभलको ट्रमा सेन्टर र अन्तर्राष्ट्रिय खेल मैदान बनाई छाड्ने उनले दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि मुलुकमा थप अस्थिरता पैदा हुने बताएका छन्। निर्वाचनले मुलुकलाई स्थायित्व र स्थिर सरकार बनाउने आशा गरिए पनि त्यसो हुन नसकेको उनको टिप्पणी रहेको छ। झापा 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि हिजो बिहिबार दमक आएर मतदातालाई धन्यवाद दिने क्रममा ओलीले निर्वाचन परिणामले सुरुवातदेखि नै दल तथा सांसदहरूको मोलमोलाई सुरु हुने दाबी गरेका छन्। निर्वाचनपछि मुलुकमा स्थिर सरकार बन्छ, मुलुकले एउटा दिशा पाउँछ भन्ने आशा थियो, तर त्यसो भएन। भने अहिलेसम्मको परिणामले कुनै पनि दलको बहुमत नपुग्ने भयो। यसले निर्वाचन पछिको सरकार बनाउनै मुस्किल हुने अवस्था रहेको छ। फेरि पनि सुरुदेखि नै दलहरूको मोलतोल र सांसदहरूको भाउ कसेर किनबेच चल्ने भयो। दलहरूले मतदाताको भावना र चाहनालाई सम्बोधन गर्न नसक्दा केही दल तथा सांसद भाग्यवश संसदको यात्रा तय गर्न सफल भएको उनले टिप्पणी गरेका छन्। ओलीले अब बन्ने सरकारले फेरि पनि मुलुक र जनताको लागि काम गर्न नसक्ने दाबी गरेका छन्।
रापरपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले जनता परिवर्तन चाहेको आम निर्वाचनको परिणामले देखाएको बताएका छन्। झापा 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै सञ्चारकर्मीहरूसँग गरेको संक्षिप्त कुराकानीमा रापरपा अध्यक्ष लिङदेनले जनता यथास्थितिको पक्षमा नभई परिवर्तनको पक्षमा रहेको बताएका छन्। निर्वाचन परिणामले वर्तमान जनचाहना फरक देखिएको छ। अब परिवर्तित सन्दर्भमा परिवर्तित ढङ्गले नै नयाँ समीकरणहरू बनेर जान्छन्। सोचे अनुसारको अपेक्षित परिणाम आएन, तथापि म जनताको अभिमतलाई स्वीकार गर्छु। उनले भने अघिल्लो पटक म एक्लै संसद रहेको थिएँ, अब हामी साथीहरू लिएर जाँदैछौँ। उनका अनुसार जनताको अभिमतलाई कदर गर्दै सधैँ जनताको पक्षमा वकालत गर्ने पनि बताएका छन्। लिङदेनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह भएकाले भ्रष्टाचार नगर्ने आश्वासन दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा अपेक्षा गरे भन्दा फरक नतिजा आएको बताएका छन्। रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले निर्वाचनमा आफूले सोचेको भन्दा कम नतिजा आएको र नतिजाले शिक्षा दिएको बताएका छन्। उनले आगामी दिनमा निर्वाचनको परिणामको मूल्याङ्कन गर्दै भएका कमी कमजोरी सुधार गरी अघि बढ्ने धारणा राखेका छन्। उनले अबको सरकार कसको बन्छ भनेर अहिले नै भन्न नसकिने भन्दै समयको माग अनुसार बन्न सक्ने बताए। जनताले आफूलाई इमानदारीता र निष्ठापूर्वक नै हेरेकाले जनताको विश्वासलाई पूरा गर्ने जिकिर पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानी सहरबाट संसदमा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिएका छन्। निर्वाचित सांसदहरूसँग सहकार्य गरी काठमाडौँ बनाउन आतुर रहेको उनले बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनले उनीहरूलाई बधाई दिएका हुन्। काठमाडौँ महानगरलाई सुन्दर, स्वस्थ र समतामूलक बनाउन निर्वाचित सांसदहरूको साथ आवश्यक हुने उनको भनाइ रहेको थियो। नेकपा एमालेका नेता रविन्द्र अधिकारीले लगातार 3 पटक र त्यसपछि उनकी पत्नी विद्या भट्टराईले चुनाव जितेको कास्की क्षेत्र नम्बर 2 मा यसपटक त्रिपक्षीय प्रतिस्पर्धा होला भनेर धेरैले अनुमान गरेकै थिएनन्। यसपटक नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादी सहितको सत्तारूढ गठबन्धन एमालेको विपक्षमा रहेको थियो। गठबन्धनको समर्थनमा एकीकृत समाजवादीका उम्मेद्वार श्रीनाथ बराल र एमाले उम्मेद्वार विद्याबीच प्रमुख प्रतिस्पर्धाको अनुमान गरिएको थियो। तर देशका धेरै शहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार यहाँ पनि प्रतिस्पर्धामा आए। कास्की 2 मा यसअघि एमाले र काङ्ग्रेस बाहेक तेस्रो पार्टी कहिल्यै प्रतिस्पर्धामा रहेका थिएनन्। तर यसपटक प्रतिनिधि सभाको मतपत्रमा काङ्ग्रेसको चुनाव चिन्ह रुख थिएन भने प्रदेश सभा 1 मा पनि काङ्ग्रेस र एमाले बाहेकको दल नेकपा माओवादी केन्द्र प्रतिस्पर्धामा रहेको थियो। मतगणना सुरु हुँदा भने स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले सुरुवाती अग्रता लिएका थिए। रापरपाका उम्मेद्वार चुनाव चिन्हका सुवर्णराज पन्तले समेत सत्ता गठबन्धनका उम्मेद्वारलाई उछिनेका थिए। राजसपा र रापरपा कास्की 2 को मत बाँडिँदा एमाले दबदबा रहेको वडाबाट अगुवाई गर्दै विद्याले चुनाव जितिन्। एमालेको प्रभाव क्षेत्र मानिने वडा नम्बर 17, 21, 23 र 20 बाट विद्याले मतान्तर बढाइन् र राजसपाका उम्मेद्वारलाई हराउँदै चुनाव जितिन्। गठबन्धनका उम्मेद्वार तेस्रो बने एमालेमा हुँदा अवसर नपाएका भनिएका श्रीनाथले सहानुभूतिको मत तान्न सक्ने र स्थानीय तहको मत परिणाम अनुसार गठबन्धनको मत समेत धेरै रहेकाले विद्यालाई भारी पर्न सक्ने अनुमान समेत गरिएको थियो। तर यसअघि रुख चिन्हमा भोट हालेका मतदाताले पनि यसपटक आफ्नो चुनाव चिन्ह नहुँदा घण्टी र हलोलाई मत दिएको निर्वाचनको परिदृश्यले देखाएको छ। घण्टीले यसअघि सूर्यमा भोट हालेका मतदाताहरूलाई पनि आकर्षित गरेको नतिजाले देखाएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार बिना मगर पराजित भएकी छिन्। पूर्व मन्त्री समेत रहेका मगर नेकपा एमालेका तारा लामा तमाङसँग पराजित भएकी हुन्। तमाङले गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रकी नेत्री मगरलाई 4911 मतान्तरले पराजित गरेका छन्। तमाङले 20969 मत प्राप्त गर्दा मगरले 16058 मतमा सीमित भएकी हुन्। 99110 मतदाता रहेको यस क्षेत्रमा 64239 मत खसे थियो। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री समेत रहेका तमाङ नेकपा एमाले विभाजनपछि एकीकृतमा रहेका थिए। पछि उनी पुनः नेकपा एमालेमा फर्किएका थिए। 165 प्रतिनिधि सभा सदस्य मध्ये हालसम्म हिजो राति मध्याह 12 बजेको अपडेट अनुसार 93 स्थानको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 32 स्थानमा जित निकालेको छ भने थप 20 स्थानमा अग्रता लिइरहेको छ। दोस्रोमा रहेको नेकपा एमालेले 21 स्थानमा जित हात पार्दा 27 स्थानमा अग्रता लिएको छ। सत्तारूढ दल माओवादी केन्द्रले 9 स्थानमा जित निकाल्दा 8 स्थानमा अग्रता बनाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 8 स्थानमा जित निकाल्दा 3 स्थानमा अग्रता बनाएको छ। राष्ट्रिय
स्वतन्त्र पार्टीले 7 स्थानमा जित निकाल्दा अझै 2 स्थानमा अग्रता बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित निकाल्दा 2 स्थानमा अग्रता बनाइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले 2-2 स्थानमा जित निकालेका छन्। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट हासिल गरेका छन् भने स्वतन्त्रबाट 4 सिटमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला दल सचिन र जनताका पक्षमा काम गर्न अन्तिम मौका आएको बताएका छन्। चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि भरतपुरको गेस्ट हाउस चौरमा आयोजित धन्यवाद सभामा सम्बोधन गरेका लामिछानेले जनताले अहिले पनि पुराना दलहरूलाई अन्तिम मौका दिएको बताएका छन्। ठूला पार्टीलाई नेपाली जनताले अर्को एउटा मौका दिएका छन्। मौकाको दुरुपयोग नगर्नुहोला, जनताको पक्षमा काम गर्नुहोला लामिछानेले भने। अन्यथा अहिले मधुरो रूपमा बजेको घण्टी अर्को 5 वर्षपछि देशभर चर्को रूपमा बज्नेछ, यो रोकिनेवाला छैन। लामिछानेले जनताले दिएको शक्तिलाई जनताको हितमा काम गर्ने बाचा सबैले गर्नुपर्ने बताए। उनले जनताले दिएको शक्ति लिएर आफ्ना कार्यकर्ता र आसेपासे आफन्त पोस्ने काम मात्रै नगर्न आग्रह गरेका छन्। अब संसदमा कोही पनि भ्रष्टाचारी छिर्न नपाउने भन्दै लामिछानेले सबै दल भ्रष्टाचार नियन्त्रण र अहिलेसम्म भएका ठूला काण्डको छानबिनका लागि तयार हुनुपर्ने बताएका छन्। अहिलेको निर्वाचन परिणामले कोही पनि आत्तिन र मात्तिन नहुने भन्दै उनले निर्वाचन मार्फत युवाले हस्तक्षेपकारी भूमिका खेलेको धारणा राखेका छन्। नेपालको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको सम्मान गर्न उनले अन्तर्राष्ट्रिय समुदायलाई अपील समेत गरेका छन्। देशको सीमाको रक्षा गर्न निर्मम हुने भन्दै देशको गुमेको भूभाग प्राप्त गर्न कुनै कसर बाँकी नराख्ने पनि लामिछानेले बताएका छन्। मागी खाने नभई गरी खाने देश बनाउन खोजेको दाबी गर्दै लामिछानेले यसअघि नेपाली जनताले जित्न नपाएको तर यसपटक जितेको टिप्पणी गरेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्रको कार्यकालमा जनताका समस्या सुन्न एउटा खबरदारी र अर्को आइपरेका समस्याको गरी 2 अलग-अलग बाकस राख्ने पनि बताएका छन्। यस्तै टोल तथा वडाबाट प्रतिनिधि छानेर संसदीय बोर्ड गठन गर्ने भन्दै त्यसका लागि प्रतिनिधि पठाउन सभामा उपस्थितहरूलाई आग्रह गरेका छन्। निर्वाचनमा गरेका बाचा आफूले हुबहु कार्यान्वयन गर्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।